नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महाशिवरात्रि पर्वको अवसरमा देशभरका शिवालयमा भक्तजनको घुइँचो। भगवान शिवको आराधना गरी हर्षोल्लासपूर्वक मनाइयो। सप्तरी स्थित हरि नन्देश्वर महादेवको मन्दिरमा बोलबमको नारा लगाउँदै भक्तजनको घुइँचो। भारतबाट समेत भक्तजनको सहभागिता। सुर्खेतमा कर्फ्यू उल्लङ्घन गर्ने 23 जना प्रदर्शनकारीहरू प्रहरी नियन्त्रणमा। प्रशासन आज 7 बजेसम्म घरबाट बाहिर ननिस्कन चेतावनी। र भारतमा हुने विधानसभाको निर्वाचनको कारण 3 जिल्लाका सिमानाका आजदेखि बन्द। बेलुकी 6 बजेदेखि 19 गतेसम्म नाका सिल हुने प्रशासनद्वारा जानकारी। हजुर, आज महाशिवरात्रि पर्व रहेको छ र हामी बिहानैदेखि यहाँलाई पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा त्यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। यतिखेर राष्ट्राध्यक्ष विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेश भइसकेको छ। औपचारिक कार्यक्रम पनि त्यहाँ हुनेछ पूजाआजाको। हामी यहाँको ध्यान अब पाशुपत क्षेत्रतर्फ लाग्दैछौँ। देशैभरिका देवालयहरू, शिवालयहरू भक्तजनहरूको भिडले खचाखच भरिन्छन्। सम्माननीय राष्ट्रपति मन्दिरभित्र पूजाआजामा रहनुभएको छ र उसो त देशैभरिका शिवालयहरू, देवालयहरूमा आज भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। पूजाआजाका लागि आज विशेष दिन हो। महाशिवरात्रि पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि, महारात्रि, यी 4वटा महान रात्रिहरूमध्ये एउटा महाशिवरात्रि आज धुमधामसँग मनाइँदैछ। नेपाल र भारतमा विशेष गरेर महाशिवरात्रि पर्व धुमधाम साथ मनाउने गरिन्छ। यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी भित्र पूजा आराधनामा हुनुहुन्छ। राष्ट्रपति बाहिरिएसँगै उपराष्ट्रपति आउने कार्यक्रम रहेको छ र तत्पश्चात पूर्व राजा ज्ञानेन्द्र शाह के दर्शनका लागि आउनुभयो तपाईँहरू? मिडियाबाट आउनुभयो? मिडियाको लाइन हो दाइ, कसरी इन्टरभ्यू लिन पाइयो। र यहाँ अहिले सामान्य दर्शनार्थीहरूलाई यहाँभित्र प्रवेश दिइएको छ। बिहानको समयमा व्यवस्थित देखिन्थ्यो। छोटो समयमै दर्शन गरेर फर्किएका हामीले पनि कतिपय प्रतिक्रियाहरू पाएका थियौँ। तर दिन ढल्दै ढल्दै अगाडि बढ्दै गएसँगै यहाँ अव्यवस्थाहरू पनि त्यसै गरी अभिवृद्धि हुँदै गएको हामीले देखेका छौँ। बाहिर गेटको दृश्य हेर्ने हो भने बाहिरी गेटहरूमा अहिले नारा जुलुसको अवस्था छ र यहाँभित्र यतिखेर विशिष्ट व्यक्तित्वहरू आएको कारणले आम सर्वसाधारणहरूलाई भित्र प्रवेश गर्न बन्देज नै लगाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर मन्दिरभित्र हुनुहुन्छ। राष्ट्रपति बाहिरिएसँगै उपराष्ट्रपति आउनुहुनेछ भने तत्पश्चात पूर्व राजा ज्ञानेन्द्र यहाँ पूजाआजाका लागि आउने कार्यक्रम छ। शिव अर्थात् कल्याण स्वरूप शिव भगवान, जसलाई छिट्टै रिसाउने, छिट्टै प्रसन्न हुने र वरदान दिने भगवानको रूपमा बुझिन्छ। त्यसैले आशुतोष भन्ने गरिन्छ। त्यस्तै नीलकण्ठ भनेको जगतको कल्याणका निमित्त जसरी
समुद्र मन्थनबाट निस्किएको हलाल कालकोटले विश्व ब्रह्माण्ड नै खतरामा भइसकेपछि, अस्तित्व नै खतरामा परिसकेपछि शिवले त्यो हलाल कालकोट आफैले पिउनु भएको थियो भन्ने पौराणिक मान्यता छ। जुन विषले उहाँको घाँटी निलो हुन गयो त्यो चलनको कारणले, त्यही अवस्थाबाट भगवान शिवको नाम नीलकण्ठ पनि रहन गयो। कण्ठ निलो भएको कारणले, विषको कारणले, विषादीको कारणले कण्ठ अर्थात् घाँटी निलो भयो, तसर्थ उहाँलाई नीलकण्ठ भन्ने गरिन्छ। शिवलाई अनादि मानिन्छ, अनन्त मानिन्छ। हिन्दू धर्मावलम्बीहरूले यो चाड महाशिवरात्रिलाई अत्यन्तै श्रद्धाभावपूर्वक र अत्यन्तै महत्त्वका साथ मनाउने गर्दछन्। नेपाल र भारतका विभिन्न देवालयहरू, शिवालयहरू, यसै गरी भक्तजनहरूले खचाखच भएको देख्न सकिन्छ। यतिखेर भने सम्माननीय राष्ट्रपति मन्दिरभित्र हुनुहुन्छ पूजा अर्चनाका लागि। यो विशेष दिनमा आजको दिन देवादेव महादेवको प्रादुर्भाव भएको मानिन्छ। 64वटा ज्योतिर्लिङ्गहरू प्रकट भएको दिन मानिन्छ, जसमध्ये 12वटा ज्योतिर्लिङ्गहरूको पत्ता लागेका छन् भने बाँकी ज्योतिर्लिङ्गहरू पत्ता पनि लागेका छैन। त्यसैले आदिदेव भगवान शिव शङ्करप्रति श्रद्धाभाव लिएर विभिन्न स्थानबाट विभिन्न कामनाहरू लिएर यहाँ यो मन्दिरमा पशुपतिनाथको मन्दिर, जसलाई प्रमुख तीर्थस्थलको रूपमा लिइन्छ, भगवान शिवका लागि आराध्य देव भगवान शिव शङ्कर, देवादेव महादेव, देवताहरूका पनि देवता महादेव, ईश्वरका पनि ईश्वर महाईश्वर अर्थात् महेश्वर। यतिखेर भक्तजनहरू उसो त कोरोना महामारीको कारणले हामीले आफ्ना पर्वहरू, रीतिरिवाजहरू, आफ्ना धर्म, संस्कृति, जात्रा त्यति खुलेर मनाउन पाएका थिएनौँ। तर अहिले कोरोनाको सङ्क्रमण, सन्तास अझै पनि कायम छ, तर सङ्क्रमण निकै कम भइसकेको, करिब शून्यको निकट रहेको अवस्थामा यो महाशिवरात्रि भने भव्यताका साथ मनाइएको छ। एउटा रौनक देखिन्छ यहाँ देवालयहरूमा। यो अगाडिको भूभाग सम्पूर्ण रूपमा यो पश्चिम ढोका पशुपतिनाथ मन्दिरको यो पश्चिमतर्फको ढोका मूल गेट पनि हो। यो यसलाई सम्पूर्ण रूपमा यतिखेर खाली गरिएको छ। यहाँ हामी सुरक्षाकर्मीहरू देख्न सक्छौँ, स्काउटका स्वयंसेवकहरू देख्न सक्छौँ र पत्रकारहरू देख्न सक्छौँ। यतिखेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी भित्र पूजामा हुनुहुन्छ। राष्ट्रपतिको पूजा अर्चना समाप्त भएपछि र राष्ट्रपति बाहिरिएसँगै उपराष्ट्रपति यहाँ प्रवेश गर्ने कार्यक्रम रहेको छ र उपराष्ट्रपति बाहिरिएसँगै पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आउनुहुनेछ। बिहानैदेखि हामी घुइँचो देख्न सक्छौँ, भक्तजनहरूको, दर्शनार्थीहरूको घुइँचो देख्न सक्छौँ। पानी र बेलपत्र चढाएर भगवान शिवलाई प्रसन्न पार्ने चाहनाले विभिन्न स्थानबाट विभिन्न आकाङ्क्षाहरू बोकेर आएका
भक्तजनहरू बिहानैदेखि हामीले यहाँ देखिरहेका छौँ। बिहान जुन किसिमले व्यवस्थित देखिन्थे यहाँका लाइनहरू बिस्तारै समय घर्किँदै गएसँगै अगाडि बढेसँगै त्यो व्यवस्था भने बिस्तारै अव्यवस्थामा परिणत हुँदै गएको छ। त्यसमाथि विशिष्ट व्यक्तित्वहरूको यो आगमनले थप अस्तव्यस्त पारेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी बाहिरिँदै हुनुहुन्छ। राष्ट्रपति बाहिर निस्किँदै गरेको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ हाम्रो क्यामेरामा। राष्ट्रपति विद्या भण्डारी यतिखेर पशुपतिनाथ मन्दिरभित्र पूजा आराधना गरेर यतिखेर बाहिरिँदै गरेको दृश्य हो यो। दर्शकबिन, राष्ट्रपति बाहिरिँदै गरेको दृश्य तपाईँले यतिखेर देख्न सक्नुहुन्छ। राष्ट्रपति बाहिरिएसँगै उपराष्ट्रपति आउने कार्यक्रम रहेको छ र उपराष्ट्रपति बाहिरिएपछि यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको छ। यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी हामी यहाँ देख्न सक्छौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारी यो पश्चिम ढोका पशुपति र मूल ढोका हामी राष्ट्रपति विद्यादेवी भण्डारीलाई यहाँ देखिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूसँग केही कुरा गर्दै गरेको यो दृश्य र राष्ट्रपतिज्यू केही भनेर जानुस् न। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारी यहाँबाट बाहिरिँदै हुनुहुन्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पूजा आराधना गरेर यहाँबाट बाहिरिँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। लामो समयसम्म कोरोना महामारीको कारणले खुलेर पर्वहरू मनाउन सकिएन। अहिले खुलेर मनाइएको छ। भिडभाडहरू त्यही किसिमले हामीले देख्न सक्छौँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी बाहिरिँदै गरेको यो दृश्य र राष्ट्रपति बाहिरिएसँगै अब उपराष्ट्रपति आउने कार्यक्रम रहेको छ भने तत्पश्चात पूर्व राजा ज्ञानेन्द्र शाहको आगमनलाई पनि विशेष चासोका साथ यहाँ हेरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा राष्ट्रपति विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपति भित्र प्रवेश गरेसँगै यहाँ आम सर्वसाधारणहरूलाई दर्शनार्थीहरूलाई दर्शनका लागि बन्द गरिएको थियो। यहाँ आउन दिइएको थिएन, आवत जावत बन्द गरिएको थियो। तर अब राष्ट्रपति बाहिरिएसँगै सम्भवतः यो बाटो खुल्नेछ र आम दर्शनार्थीहरूका लागि यहाँ मन्दिरका ढोकाहरू खुला हुनेछन्। दर्शकबिन, यतिखेर हामी पशुपति मन्दिरको पश्चिम ढोकामा छौँ र पश्चिम ढोकामा यहाँ पर्यटन मन्त्री प्रेम आले लगायतका यहाँ देखिरहेका छौँ। फोटो सेसन चलिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी भर्खरै मात्र बाहिरिनु भएको छ र अब उपराष्ट्रपति आउने कार्यक्रम रहेको छ। तत्पश्चात पूर्व राजा ज्ञानेन्द्र शाह मन्त्रीज्यू मन्त्रीज्यू
यतै बस्नुहुन्छ? पर्यटन मन्त्री प्रेमबहादुर आले र उपराष्ट्रपति आउँदै गरेको कारणले यहाँ फेरि बाटो खाली गरिँदैछ। यहाँ यो सेल्फी लिनेहरूको भिड तपाईले देख्न सक्नुहुन्छ। प्रेमबहादुर आले दर्शकबिन भर्खरै मात्र सम्माननीय राष्ट्रपति यहाँ पशुपति मन्दिरमा पूजा आराधना गरेर बाहिरिनु भएको छ महाशिवरात्रि पर्वको अवसरमा भने त्यहाँ आउने कार्यक्रम रहेको छ। पुरै सेल्फीको जमाना छ। मन्त्रीजी सेल्फीको जति टाइम निकाल्नुहोस् मिडियालाई। पर्यटन मन्त्री प्रेम आले अब लगत्तै यहाँ उपराष्ट्रपति आउने कार्यक्रम रहेको छ र उपराष्ट्रपति बाहिरिएसँगै पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको छ। त्यसैले यहाँ सुरक्षाकर्मीहरूले यो बाटो खाली गराउँदै गरेको दृश्य हो। उपराष्ट्रपतिको सवारीका लागि बाटो खाली गरिँदैछ र राष्ट्रपति बाहिरिएसँगै अब उपराष्ट्रपति यहाँ मन्दिरभित्र प्रवेश गरेर पूजा आराधना गर्ने कार्यक्रम रहेको छ। यो पवित्र पाशुपत क्षेत्र महाशिवरात्रिको रौनकमा छ। यतिखेर देवादिदेव महादेवको पूजा आराधना गरेर भव्य रूपमा मनाइँदैछ महाशिवरात्रि। आज शिवरात्रिको उसमा चाहिँ एकदम भव्य रूपमा हामी मनाउन गइरहेका हुन्छ। प्राइम लाइव नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। प्राइम लाइभ र तत्पश्चात राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको पर्यटन मन्त्री राष्ट्रपति यहाँबाट बाहिरिएसँगै अब उपराष्ट्रपतिको सवारी हुनेछ र उपराष्ट्रपतिको सवारीका लागि यहाँ बाटो खाली गरिँदैछ। र हामी यहाँबाट प्रत्यक्ष रूपमा महाशिवरात्रिको विभिन्न दृश्य देखाइरहेका यहाँका विभिन्न गतिविधिहरू यहाँलाई देखाइरहेका छौँ। यहाँहरूलाई यहाँ चित्र देखाइरहेका छौँ। बिहान व्यवस्थित देखिन्थ्यो, यहाँ राम्रो देखिएको थियो। अगाडि बढेसँगै लाइन व्यवस्थापन उपराष्ट्रपति
उपराष्ट्रपति नन्दबहादुर पुन आएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ सकिन्छ। उपराष्ट्रपति मन्दिरमा पूजा आराधनाका लागि यहाँ आएको यो दृश्य उपराष्ट्रपति बाहिरिएसँगै मन्दिरमा प्रवेश गरेका र उपराष्ट्रपति बाहिरिए पश्चात पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ मन्दिरमा पूजा आराधना आउने कार्यक्रम रहेको छ। यहाँलाई हामी बिहानैदेखि प्राइम टाइम्स एचडी मार्फत पवित्र पाशुपत क्षेत्रका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँका भक्तजनहरूका, दर्शनार्थीहरूका, विज्ञहरूका, साधु सन्तहरूका विभिन्न भनाइहरू पनि दर्शन भयो। नमस्कार, दर्शन भयो। म पशुपति क्षेत्र विकास कोषको आजीवन सदस्य हो भजनको। म भजन गाउनुपर्छ, मैले बोलेको। गाउनुहोस् न त। म सधैँभरि बस्याउने भित्र गङ्गा आरती पनि म सदस्य हो। अनि आज अब महाशिवरात्रि श्री पशुपतिनाथको जन्मदिन पनि भनिन्छ र हामीले हिन्दू धर्म अवलम्बी भएको कारणले गर्दा वर्ष्याउने अब भगवानको हामी आस्था राख्ने मान्छे र उहाँ चराचरको धनी पनि हुनुहुन्छ। उहाँले जे चिता त्यो पुरा पनि गरिराख्नु भएको छ। अब म अलिकता भजन भन्छु। आज मेरो आँगनमा भोले बाबा आए, आज मेरो आँगनमा भोले बाबा आए, डिमी डिमी गर्दै डमरू बजाए, डिमी डिमी गर्दै डमरू बजाए। कति सुहाको बाबा कति सुहाको, नाकको माला बाको छाला कति सुहाको। 14 अञ्चल 75 जिल्लाका सम्पूर्ण भक्तजनहरूलाई श्री पशुपतिनाथ भोले बाबाले रक्षा गरिराख्नु भएको छ र सद्बुद्धि सद्विचार दिउन् नेताजीहरूलाई पनि भन्ने आज सबैले एकदम हल्का साथ लाइन बसेर हामीले राम्रोसँग दर्शन भएको छ। बाल वृद्ध सबैले शान्तिसँग दर्शन पाएका छौँ। पढेर जाओस्, सबै जनतामा राम्रो सद्बुद्धि सद्विचार भएर जाओस्। हामी हिन्दू धर्म अवलम्बीले हाम्रो संस्कारलाई लोप गर्न नदिउँ। त्यसो भएकाले श्री पशुपतिनाथ भोले बाबालाई अब भरे साँझबत्ती बालेर उहाँलाई पञ्चामृत खुवाउने एवं प्रकारको चार पहर उहाँलाई हामी जल अर्पण गर्छौँ, पञ्चामृत अर्पण गर्छौँ। त्यसो भएकाले सद्बुद्धि सद्विचार दिउन् अबका नेताजीहरूलाई पनि, भावी सन्तान बालबच्चाहरूलाई पनि भगवान प्रति आस्था राखेर उन्नति प्रगतिमा भोलेनाथले सबैलाई सद्विचार सद्भावना राखिदिउन् भन्ने म श्री पशुपतिनाथसँग यही अनुरोध गर्दछु। मेरो नाम भगवती गिरी हो। म यहाँको आजीवन सदस्य हुँ पशुपति क्षेत्र विकास कोषको। जय देश जय नरेश। धन्यवाद। दर्शकबिन, यतिखेर पशुपति मन्दिरमा दर्शनार्थीहरू देख्न सक्छौँ हामी। नन्दबहादुर पुन उपराष्ट्रपति अब बाहिरिने भर्खरै मात्र राष्ट्रपति विद्यादेवी भण्डारी अब पूजा आराधनामा देख्न सकिन्छ। र उपराष्ट्रपति बाहिरिएसँगै यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम रहेको छ।
देवादिदेव महादेवको पवित्र धाम पवित्र पाशुपत क्षेत्रमा छौँ हामी यतिखेर र यहाँबाट यहाँहरूलाई बिहानैदेखि यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ, यहाँका विभिन्न गतिविधिहरू देखाइरहेका छौँ, यहाँबाट विभिन्न प्रतिक्रियाहरू जोडिरहेका छौँ। हामी बिहानैदेखि निरन्तर लाइफमा रहेका छौँ। यो पश्चिम ढोका मूल ढोका पशुपतिनाथ जुन फुलै फुलले सजाइएको छ। उपराष्ट्रपति भित्र प्रवेश गरेका छन्। उपराष्ट्रपति राष्ट्रपति बाहिरसँगै उपराष्ट्रपतिले भित्र प्रवेश गरेको देख्न सकिन्छ र उपराष्ट्रपति बाहिरिएपछि त्यो लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आराध्यदेव महादेव देवादेव महादेवको पवित्र मन्दिर पशुपति मन्दिरभित्र प्रवेश गरेर पूजा आराधना गर्ने कार्यक्रम रहेको छ। पशुपति मन्दिर बिहान व्यवस्थित थियो, लाइन व्यवस्थापन पनि राम्रै रहेको थियो, जसोले सन्तोष व्यक्त गरिरहेका थिए। तर बिस्तारै लाइन व्यवस्थापनमा त्रुटिहरू हुन थालेका छन् र आम सर्वसाधारणहरूमा पनि गुनासो बढ्दै गएको हामीले देखेका छौँ। र यही समयमा विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ मन्दिरमा दर्शन गर्नका निमित्त। राष्ट्रपति आउँदा यहाँ सम्पूर्ण रूपमा बाटो खाली गरिएको छ, मन्दिरको यो क्षेत्र खाली गरिएको छ। यहाँ हामीले सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू, पत्रकारहरूलाई देख्न सक्छौँ। तर यहाँ विशिष्ट व्यक्तित्वहरूले जति धेरै समय लिनुहुनेछ बाहिर, त्यति नै चाप बढ्नेछ, दबाब बढ्नेछ। बाहिर लाइन व्यवस्थापनमा त्यत्तिकै कठिनाइ सिर्जना हुनेछ। शिव र शक्तिको सम्मिलन भएको दिनको रूपमा पनि महाशिवरात्रि फाल्गुन कृष्ण चतुर्दशीको यो तिथिलाई लिने गरिन्छ र भगवान शिवशङ्कर प्रादुर्भाव भएको दिनको रूपमा पनि यो दिनलाई विशेष रूपमा स्मरण गर्ने गरिएको छ। त्यतिखेर उपराष्ट्रपति मन्दिरभित्र प्रविष्ट छन् र राष्ट्रपति बाहिरिएछन्। उपराष्ट्रपतिभित्र प्रवेश गर्नुभएको छ भने अब उपराष्ट्रपति यहाँबाट बाहिरिएपछि पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिरमा पूजाआजाका लागि प्रवेश गर्ने कार्यक्रम रहेको छ। आम सर्वसाधारणहरूलाई अहिले रोकिएको छ। भित्र प्रवेश गरेकाहरूलाई पहिले नै यसअघि नै भित्र प्रवेश गरिसकेकाहरूलाई यहाँ त्यो मन्दिर परिसरमा आउन रोक लगाइएको छ।
यतिखेर उपराष्ट्रपति यहाँ मन्दिरभित्र प्रवेश गरेको हामी देख्न सक्छौँ। भित्र यतिखेर पूजा आराधनामा हुनुहुन्छ। आम सर्वसाधारणहरूलाई पनि यतिखेर रोकिएको छ भित्र प्रवेश गर्नबाट। राष्ट्रपति, उपराष्ट्रपतिपछि पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आउने कार्यक्रम रहेको छ। हामी बिहानैदेखि यहाँलाई प्राइम टाइम्स एसडी मार्फत यहाँका विभिन्न दृश्यहरू, यहाँका विभिन्न गतिविधिहरू, यहाँका राम्रा पक्षहरू, व्यवस्थापनतर्फका र केही व्यवस्थापकीय त्रुटिहरू सबै कुराको जानकारी गराइरहेका छौँ निरन्तर रूपमा। पवित्र पाशुपत क्षेत्रमा यतिखेर अर्कै किसिमको रौनक छाएको छ। टाढा टाढाबाट भक्तजनहरू आएको हामी देख्न सक्छौँ। नेपालका विभिन्न भूभागहरू र भारतका विभिन्न भूभागहरूबाट प्राइम लाइभ। आगो लगाउँछ